नमस्ते, नयाँ पुस्तामा तपाईँलाई स्वागत छ। रक, पप, हिपहप, इडिएम वा इलेक्ट्रोनिक डान्स म्युजिक नाम लिएका सबै पश्चिमी सङ्गीतबारे तपाईँलाई सब थाहा छ, होइन त? ख्याली, रोइला, चुड्का, चाँचरी, मागल, बालन, मालश्री, डेउरा, त्यसका बारेमा तपाईँलाई थाहा छ कि छैन? फुर्सदमा सङ्गीत साधना। हामीले पश्चिमी सङ्गीत मन पराउनु वा सिक्नु नराम्रो भन्न खोजेका होइनौँ, हामीले त आफूले सिकेका संस्कार नबिर्सिनुहोस् मात्र भन्न खोजेका हौँ। इप्सिता र साथीहरू राग गाउन सिकिरहनु भएको छ। हाल लकडाउन खुकुलो बनाए पनि विद्यालय खुल्ने अवस्था अझै छैन। दिनभरि घरमा बस्न निकै नै दिक्क लागिरहन्छ बालबालिकाहरूलाई। घर वरपर सधैँ चाहिँ गुन्जिरहने धुनले काठमाडौँ कपनको सात्तले टोलका बालबालिकालाई निकै नै लोभ्यायो र उनीहरू पुगे नगेन्द्र सर कहाँ। मेरो घरसम्म यहाँ म्युजिक बजेको सुनिन्थ्यो अनि मलाई आफ्नो स्वर राम्रो गर्न मन लाग्यो, त्यो गीत पनि सिक्न मन लागेको थियो अनि आए। नगेन्द्र सर सङ्गीतको शिक्षक हुनुहुन्छ, तर कोरोनाका कारण सबै विद्यालय बन्द भएपछि घरमा बस्न बाध्य हुनुभएको उहाँले दिनहुँ आफै अभ्यास गरिरहनुहुन्छ। यही अभ्यासले बालबालिकालाई निकै नै प्रभावित गरेको हो। अझै पनि हामी बाहिर जान पाइरहेको छैन अनि यता आउँदाखेरि मलाई गीत गाउन, साथीहरूसँग भेट्न अनि मजा आउँछ। नगेन्द्र सरसँग यहाँ कोही गीत गाउन सिक्छन् त कोही बाजा बजाउन। यो समयमा बालबालिकाहरूले आफूलाई व्यस्त राख्न रोजेको यो माध्यमले उनीहरूमा एउटा सिपको विकास भएको छ। मलाई चाहिँ पहिला केही थाहा थिएन, यता आएपछि चाहिँ सिकेँ अनि तबला बजाएँ, मादल बजाएँ, राग गरेँ। के अरे, मेरो स्वर चाहिँ पहिलेको भन्दा एकदमै राम्रो भएको छ, खुलेर आएको छ। रागहरू पनि टाइमिङमा गर्न सिकेको छु अहिले। पहिले त्यति राम्रो हुँदैन थियो, पहिलेको राम भन्दा धेरै राम्रो भएको छ। बाल्यकालमा आफूले सङ्गीतको कुनै अभ्यास गर्न नपाउनुभएका नगेन्द्र सरलाई अरू बालबालिकाले चाहिँ यस्तो मौका गुमाउन नपरोस् भन्ने लाग्छ। आफूले बच्चामा सिक्न पाइएन होइन, त्यो समय हामीलाई हामीले सुनेर सिक्थ्यौँ, अरूको देखेर सुनेर मात्रै हामीलाई पनि त्यो सिक्ने इच्छा चाहिँ थियो, तर त्यो माहौल हामीले पाएनौँ। र अहिले चाहिँ अब बच्चाहरू आफै म आफै एउटा सङ्गीतको उसमा यो सिकाइरहेको भएको हुनाले मैले पनि किन विद्यार्थीहरू विशेष गरी चाहिँ बालबच्चाहरूलाई चाहिँ किन टाइम नदिने भन्ने हिसाबमा अहिले चाहिँ मैले बच्चाहरूलाई बढी चाहिँ फोकस गरेर सिकाइरहेको छु। यही भएर पनि उहाँले बालबालिकालाई समय निकै नै धेरै दिनुहुन्छ। कोभिड 19 समुदाय स्तरमा फैलिँदैछ, सुरक्षित अनि सजग रहनुहोस्। आजलाई यति नै, बाई बाई।